धन्यवाद। गण्डकी प्रदेश कला संस्कृति को धनी प्रदेश हो। आज हामी गण्डकी प्रदेश साक्षर गण्डकी प्रदेश घोषणा गर्न गइरहेका छौँ। हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरूलाई हाम्रा कलाकारद्वारा, नृत्यद्वारा, सङ्गीतद्वारा स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जननी जननी जन्मभूमिश्च जन्मभूमिश्च स्वर्गादपि स्वर्गादपि गरीयसी गरीयसी सुस्वागतं सुस्वागतं सुस्वागतम्। साक्षी राखी मन चंद्र धर्मले सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले सारा नेपालीको हितमा समर्पित, सारा नेपालीको हितमा समर्पित सदाचारीलाई सुस्वागतं सुस्वागतं सुस्वागतं। राजमती वा मती तो पाया ती बाला कुली कुली तिंगु सा धन बाला तिंगु तो पाया ती बाला कुली कुली तिंगु सा धन बाला बाला है उले पान मला
पश्चिमाए मारुनी पश्चिमाए मारुनी पुरी भए बादले पश्चिमाए मारुनी पश्चिमाए मारुनी झनै रोयो मारुनी झनै रोयो मारुनी समय सालैमा भेट होला मारुनी समय सालमा भेट होला मारुनी समय सालमा भेट होला हाम्रो देश नेपाल 125 जात 123 भाषीहरूको साझा फुलबारी हो।
यही नृत्य प्रस्तुत गर्दै जानुभयो हाम्रा कलाकार साथीहरू। हाम्रो गौरव, हाम्रो पहिचान साक्षर गण्डकी प्रदेश, हाम्रो स्वाभिमान साक्षरी गण्डकी प्रदेश घोषणा कार्यक्रम अब हामी शुभारम्भ गर्न गइरहेका छौँ। अध्यक्षता ग्रहण गरिदिनको लागि गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो गौरव, हाम्रो पहिचान साक्षर गण्डकी, हाम्रो स्वाभिमान साक्षर नेपाल अभियान अन्तर्गत हामी आज गण्डकी साक्षर गण्डकी प्रदेश घोषणा कार्यक्रम गर्न गइरहेका छौँ। आजका अध्यक्षज्यूको आज्ञा अनुसार म अगाडि कार्यक्रम बढाउन गइरहेको छु। आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि म साधारण निवेदन गर्दछु। सम्माननीय प्रधानमन्त्रीले प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिसक्नु भएको छ। म आजका हाम्रा विशेष अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाज्यूलाई निवेदन गर्दछु। हाम्रा विशेष अतिथि पूर्व सभामुख श्री तारानाथ राणाभाटज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। यहाँको उपस्थित भएको भए मैले विशेष अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरेर गण्डकी प्रदेश सभाका माननीय सभामुख नेत्रनाथ अधिकारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि निवेदन गर्दछु। प्रतिनिधि सभाका माननीय सदस्य तथा निवर्तमान गृहमन्त्री खगराज अधिकारीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी अतिथि प्रतिनिधि सभाका माननीय सदस्य तथा पूर्व मन्त्री जगतबहादुर विश्वकर्माज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। निवर्तमान मुख्यमन्त्री तथा प्रमुख प्रतिपक्ष दलका नेता माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई निवेदन गर्न चाहन्छु अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि। गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरूलाई अगाडिको रोमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। नेपाल सरकारका माननीय पूर्व मन्त्रीज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि मैले अनुरोध गर्दछु। उच्च अदालत पोखराका माननीय मुख्य न्यायाधीशज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि मैले अनुरोध गर्दछु। म अब गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरूलाई मैले आसन ग्रहणको लागि निवेदन गर्दछु। भौतिक पूर्वाधार शहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयका माननीय मन्त्री कुमार खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अर्थ मन्त्रालयका माननीय मन्त्री रामजी बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयका माननीय मन्त्री हरिशरण आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्री राजीव गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका माननीय मन्त्री मणिभद्र शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास
मन्त्रालयका माननीय मन्त्रीज्यूलाई आयोजकको रूपमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्री मधु अधिकारी गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी मन्त्रालयका माननीय मन्त्री चन्द्रबहादुर बुढाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्रालयका माननीय बिन्दु कुमार थापाज्यूलाई अतिथिको चाहिँ माननीय मन्त्री बिन्दु कुमार थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। वन वातावरण तथा भू संरक्षण मन्त्रालयका माननीय मन्त्री दीपक थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। म अतिथिज्यूहरूको आसन ग्रहण गराउने क्रमलाई म अगाडि बढाउन चाहन्छु। प्रदेश सभाका माननीय उपसभामुख सिर्जना शर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। प्रदेश सभाका माननीय प्रमुख सचेतक र सचेतकज्यूहरूलाई मैले अगाडिको रोमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। प्रदेश सभाका विभिन्न सभा समितिका माननीय सभापतिज्यूहरूलाई अगाडिको रोमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। गण्डकी प्रदेशका पूर्व मन्त्री एवं प्रदेश सभाका माननीय सदस्यज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। गण्डकी प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। संविधान सभाका पूर्व सभासदज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्व सांसदज्यू आसन ग्रहण गरिदिनको लागि पनि अनुरोध गर्छु। हाम्रा विभिन्न समितिका सभापतिज्यूहरू, उपसभापतिज्यूहरू, सचेतकज्यूहरू, प्रमुख सचेतकज्यूहरू पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। पोखरा महानगरपालिकाका प्रमुखज्यूलाई मैले अतिथिको लागि आसन ग्रहण गर्छु। जिल्ला समन्वय समितिका प्रमुखज्यूहरूलाई हामीले बोलाएका थियौँ, उहाँहरूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। श्रीमान सचिवज्यू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवज्यूलाई मैले अगाडिको रोमा आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। गण्डकी प्रदेश सरकारका श्रीमान प्रमुख सचिव डाक्टर दामोदर रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। गण्डकी विश्वविद्यालयका कुलपति प्राडा गणेशमान गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। गण्डकी प्रदेश प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विकर्चीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेमनारायण अर्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। माननीय अध्यक्ष विष्णु प्रसाद नेपालज्यू प्रदेश लोकसेवा आयोगलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। पूर्व सभामुख तारानाथ राणावाडज्यू आउनु भएको छ, अतिथिको रूपमा मैले आसन ग्रहणको लागि विशिष्ट अतिथिको रूपमा अनुरोध गर्दछु। अतिथिको रूपमा माननीय सदस्य कल्पना लम्सार र योगेन्द्र शेरचनज्यू प्रदेश लोकसेवा आयोगलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। विश्वविद्यालयका प्राध्यापक तथा सबै क्याम्पसका प्रमुखज्यूहरू, मुख्य न्यायाधिवक्ता रोहित राज वास्तोलाज्यू, प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर रघुराज काफ्लेज्यूलाई पनि अतिथिको रूपमा मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु। सबै नगरपालिकाका प्रमुखज्यूहरू, पोखरा महानगरपालिकाका उपप्रमुखज्यूलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। नेपाली सेनाका मध्य कमान्डपति उपरथी विक्रम राणाज्यूलाई पनि मैले अतिथिको लागि अनुरोध गर्छु। सम्माननीय प्रधानमन्त्रीज्यूका निजी सचिव श्री जनक भट्टज्यूलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीका स्वकीय सचिव श्री भानु देउवाज्यूलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहणको लागि निमन्त्रणा गर्छु। सम्माननीय प्रधानमन्त्रीका साथ आउनुभएका सुरक्षा निकायका प्रमुखज्यूहरूलाई पनि मैले अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गर्छु। सबै गाउँपालिकाका अध्यक्षज्यूहरूलाई मैले अतिथिको लागि आसन ग्रहण गर्दछु, अनुरोध गर्दछु। माननीय मुख्यमन्त्रीज्यूका राजनीतिक सल्लाहकार खड्गबहादुर कमालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशकलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। गण्डकी प्रदेश सरकारका श्रीमान सचिवज्यूहरूलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारीज्यू कास्कीलाई पनि अतिथिको रूपमा
आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकृत पोखरा महानगरपालिकालाई पनि मैले अतिथिको रूपमा आमन्त्रण गर्दछु। प्रदेश सरकार अन्तर्गतका कार्यकारी निर्देशक एवं निर्देशकज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल सरकारका पूर्व सचिव किशोर थापा, पूर्व सहसचिव एवं महानिर्देशक बाबुराम पौडेल तथा पूर्व निर्देशकज्यूहरूलाई पनि अतिथिको रूपमा आसन गर्दछु। विभिन्न नगरपालिका तथा गाउँपालिकाका उपप्रमुखज्यूहरू, उपाध्यक्षज्यूहरूलाई पनि अतिथिको या आसन ग्रहणको लागि अनुरोध गर्छु। युनेस्को काठमाडौँका प्रतिनिधि बलराम तिमिल सिन्हाज्यूलाई पनि हार्दिक अनुरोध गर्छु अतिथिको लागि। नेपाल प्रहरी सशस्त्र प्रहरी बल राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अतिथि जिल्ला समन्वय समितिका अधिकारीज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। पत्रकार महासङ्घका चाहिँ प्रदेश र जिल्लाका अध्यक्षज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्छु। विभिन्न साक्षर जिल्ला घोषणा अवधिमा स्थानीय विकासको अधिकारीको रूपमा रहनुभएका स्थानीय विकास अधिकारीज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न दिनुको लागि अनुरोध गर्छु। त्यस्तै गरी साक्षर जिल्ला घोषणा अवधिमा जिल्ला शिक्षा अधिकारीहरूको भूमिका निर्वाह गर्ने जिल्ला शिक्षा अधिकारीज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। सबै नगरपालिका र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। स्थानीय तहमा कार्यरत शिक्षा तथा युवा खेलकुद शाखाका प्रमुखज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरूमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेशका संयोजकज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्षज्यू, जनता समाजवादी पार्टीका अध्यक्षज्यू, राष्ट्रिय जनमोर्चाका अध्यक्षज्यूलाई पनि मैले आसन ग्रहणको लागि आमन्त्रण गर्छु। विभिन्न विश्वविद्यालयका प्राध्यापकज्यूहरू, शिक्षा क्षेत्रमा कार्यरत पेसागत सङ्घ सङ्गठनका प्रमुखज्यूहरू, अतिथि गैर सरकारी सङ्घ संस्था महासङ्घ गण्डकी प्रदेश र कास्की जिल्लाका अतिथिज्यूहरूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्छु। शिक्षा क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रमुख तथा 11वटै जिल्लाका 244 सामुदायिक सिकाइ केन्द्र जसले यो साक्षर नेपाललाई ठुलो सहयोग गर्नुभएका सिकाइ केन्द्रका प्रमुखज्यूहरूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्छु। शिक्षा क्षेत्रमा क्रियाशील सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू, सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू र आज हामीले निमन्त्रणा गरेका सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। म सम्माननीय प्रधानमन्त्री आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहण गराइसकेका छौँ। मैले कुनै भुलवश आसन ग्रहणलाई छुटाएको भए पनि हजुरहरूले आसन ग्रहण गराएको रूपमा लिइदिनु हुनुको लागि पनि म निवेदन गर्न चाहन्छु र सम्पूर्ण हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई स्वागत गरिदिनुको लागि माननीय मन्त्री मेखलाल श्रेष्ठ, शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालयका माननीय मन्त्रीज्यूलाई निवेदन गर्छु। धन्यवाद सचिवज्यू। हाम्रो गौरव, हाम्रो पहिचान साक्षर गण्डकी, हाम्रो स्वाभिमान साक्षर गण्डकी प्रदेश घोषणा कार्यक्रमका अध्यक्ष एवं गण्डकी प्रदेशका अभिभावक मुख्यमन्त्री कृष्णचन्द्र नेपालीज्यू, हाम्रो देशकै अभिभावक सम्माननीय प्रधानमन्त्री, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउबाज्यू, आजका विशिष्ट अतिथि राष्ट्रिय सभाका अध्यक्षज्यू, पूर्व सभामुखज्यू, गण्डकी प्रदेशका सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, विभिन्न समितिका सभापतिज्यूहरू, मुख्य सचेतक र सम्पूर्ण गण्डकी प्रदेशका मान्यज्यूहरू, गण्डकी विश्वविद्यालयका कुलपतिज्यू, गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, पोखरा विश्वविद्यालयका उपकुलपतिज्यू, गण्डकी विश्वविद्यालयका उपकुलपतिज्यू, लोकसेवा आयोगका अध्यक्षज्यू, विभिन्न विद्यालय क्याम्पसहरूका प्राध्यापकज्यूहरू, मुख्य न्यायाधिवक्ताज्यू, प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्षज्यू, सबै नगरपालिकाका प्रमुखज्यूहरू, सबै सेना मध्य कमानपति र अन्य सुरक्षा निकायका प्रमुखज्यूहरू, सबै गाउँपालिकाका प्रमुख उपप्रमुखज्यूहरू, पोखरा महानगरपालिकाका उपप्रमुखज्यू,
माननीय मुख्यमन्त्रीज्यूका राजनीतिक सल्लाहकारज्यू सम्पूर्ण हाम्रो गण्डकी प्रदेशलाई साक्षर अभियानमा सहयोग गर्नुहुने, यहाँ यसलाई आजको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउनको लागि उपस्थिति भइदिनुभएका सम्पूर्ण विभिन्न निकायहरूका प्रमुखहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, विभिन्न क्षेत्रमा विस्तृत सेवा गर्नुभएका आदरणीय महानुभावहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गराउन सफल भएका छौँ। सर्वप्रथम म सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा यस प्रदेश साक्षर गण्डकी प्रदेश घोषणा गर्न अवसर प्राप्त भएकोमा उहाँप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। शिक्षा, संस्कृति, विज्ञान, प्रविधि र सामाजिक विकासको क्षेत्रमा हाम्रो धेरै सपनाहरू पूरा गर्न बाँकी नै रहेकोले यतिमा मात्र सन्तुष्ट हुने अवस्था नरहेको बेहोरा सम्मानित प्रधानमन्त्रीज्यूमा निवेदन गर्दछु। गण्डकी प्रदेशको प्रमुख गन्तव्य भनेको समृद्ध प्रदेश, सुखी प्रदेशवासी भएकोले यसको प्राप्तिको लागि गण्डकी प्रदेश सरकार र विशेष गरी मैले नेतृत्व गरेको मन्त्रालय अन्तर्गत लागिरहेको कुरा जानकारी गराउन चाहन्छु। समुन्नत तथा आत्मनिर्भर प्रदेश स्थापना गर्नु नै हाम्रो मुख्य चाहना हो। यसका लागि शिक्षा, संस्कृति, विज्ञान, प्रविधि, रोजगार र सामाजिक विकासको क्षेत्रलाई समुचित तरिकाले अगाडि बढाउन दृढ अठोटका साथ योजनाबद्ध रूपमा अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। गण्डकी प्रदेश विकासको सम्भावना बोकेको धनी प्रदेश हो। यहाँको भूबनोट, हिमाल, ताल तलैया, नदी, जङ्गल, जडीबुटी, पुरातात्विक महत्त्वको मठ मन्दिर, दरबारहरू, हिमाल पहाड हुँदै तराईसम्मको विविधतापूर्व भाषा तथा संस्कृति एवं युवा जनशक्ति तथा पक्षहरू नै हाम्रा विकासका आधारहरू हुन्। यिनको समुचित विकास नै हाम्रो समृद्धिको मुख्य आधार भएको बेहोरा सम्मानित प्रधानमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। प्रदेशको आर्थिक विकासको मेरुदण्ड मुख्य रूपमा पर्यटन, कृषि, जलस्रोत, जङ्गल तथा जडीबुटीहरूको समुचित प्रयोगले प्रदेशको विकासमा थप टेवा पुर्याउने कुरा समेत जानकारी गराउँछु। यी सबै क्षेत्रहरूको विकास गर्न पर्याप्त लगानी बढाउन आवश्यक छ। प्रदेशमा रहेको स्रोत साधन पर्याप्त नहुनाले भएको सङ्घीय सरकारबाट थप स्रोत साधन व्यवस्थापनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह गर्दछु। दिगो विकास लक्ष्य 4 मा समावेश तथा समतामूलक गुणस्तरयुक्त शिक्षाको सुनिश्चित गर्ने एवं सबै आजीवन सिक्ने भावनाको अभिवृद्धि गर्ने भनिएकोमा सोको कार्यान्वयन र स्थानान्तरणको लागि हामीले आधार खडा गर्दै आएका छौँ। यसमा साक्षर गण्डकी प्रदेश घोषणा पनि एक हो। साक्षर घोषणा प्रदेश भइसकेपछिको हाम्रो ध्यान निरन्तर सिकाइमा केन्द्रित रहनेछ। गण्डकी प्रदेशलाई शैक्षिक हब, शैक्षिक पर्यटकको अभिवृद्धिसँगै उत्पादन र उत्पादकत्वसँग जोडेर जनशक्ति उत्पादन गर्ने गरी शिक्षाको कार्यक्रमहरू अगाडि बढाउने कुरामा हाम्रा प्रयासहरू जारी छन्। यी प्रयासहरू नै बेरोजगार न्यूनीकरण गरी रोजगार सिर्जना गर्ने सार्थक सिद्ध हुनेछन् भन्ने हाम्रो मान्यता छ। नेपालको संविधान र त्यसले निर्दिष्ट गरेका शिक्षाका अधिकारहरू कार्यान्वयनको सिलसिलामा गण्डकी प्रदेश शिक्षा नीति 2078 जारी भइसकेको कुरा जानकारी गराउँदछु। प्रदेशको मुख्य जिम्मेवारी रहेको प्राविधिक तथा व्यावसायिक शिक्षामा समावेश सुधार गरी बजारको माग अनुसार सिपयुक्त जनशक्तिहरू उत्पादन र रोजगारका साथै स्वरोजगारी सिर्जना गर्दै यसलाई रूपान्तर गर्दै प्रदेशलाई अझ सक्षम बनाउने, प्रदेशको आवश्यक जनशक्तिहरूलाई प्रदेशमै उत्पादन गर्ने र यो प्रदेशमा बढी भएका जनशक्तिहरूलाई अरू प्रदेशमा पनि हामीले पठाएर यो प्रदेशलाई आत्मनिर्भर बनाउन चाहन्छौँ। प्रधानमन्त्रीज्यू, गण्डकी प्रदेश शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना भइसकेको छ, सञ्चालन गरेका छौँ। उच्च शिक्षामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धात्मक
देशको विकासको लागि आवश्यक दक्ष तथा गुणस्तरीय उच्च प्राथमिक जनशक्ति तयार गर्न गण्डकी विश्वविद्यालय सञ्चालनमा ल्याएका छौँ। प्रदेशमा विभिन्न प्रविधिको विकासका लागि विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना तथा सञ्चालन साथै संस्कृतिको उत्थान एवं विकासको लागि गण्डकी प्रज्ञा प्रतिष्ठान हामीले खडा गरेका छौँ। अहिले प्रधानमन्त्रीज्यूलाई जुन हामीले 7 प्रदेशको संस्कृति बचाउनको लागि देखाइएको कुरा म यहाँ अवगत गराउन चाहन्छु। यसका लागि स्थानीय तहसँग समन्वय, सहकार्य र सहजीकरण हाम्रो रणनीतिक कार्य अगाडि लिएका छौँ। यसरी प्रदेशमा संस्थागत आधार बनाई अगाडि बढ्दा हामीलाई थप स्रोत साधनको आवश्यकता पर्ने भएकोले त्यसको आवश्यकताको लागि पुनः म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह गर्दछु। शिक्षा मात्रै भएर हुँदो रहेनछ, माटो र बाटोलाई मात्रै विकास गरेर नहुँदो रहेछ। विकृति र विसङ्गतिहरूलाई हटाउनको लागि समाजलाई समुन्नत सुसंस्कृत बनाउनु जरुरी भएको हुनाले मानव स्रोतको विकास नै समाज, प्रदेश र देशको विकास पहिलो खुड्किलो भएकोले यसलाई पार गर्न हाम्रो प्रयास सफल हुँदै गएको कुरा जानकारी गराउँछु। संघीयता कार्यान्वयन पक्षलाई मजबुत बनाउँदै तीनै तहको सरकार बीच आवश्यक समन्वय, सहकार्य गरेर अगाडि बढ्दा उद्देश्य प्राप्ति हुने कुरा पूर्ण आशावादी छु। हामीमा रहेको ज्ञान, दक्षता, अनुभव एवं आपसमा आदान प्रदान नगरी अगाडि बढ्न नसकिने ध्रुव सत्यलाई हृदयगमन गर्दै विकासको गतिमा तीनै तहको सरकारलाई साथ लिई अगाडि बढ्ने सम्माननीय प्रधानमन्त्रीज्यूको अठोट र विश्वास जित्दै हामी र हाम्रो गण्डकी प्रदेशलाई आत्मनिर्भर, समुन्नत, सुखी र समृद्ध बनाउन चाहन्छौँ। यसका लागि हामीले सङ्घीय सरकारको न्यानो साथ र माया पाउने कुरामा पूर्ण आशावादी रहने पुनः कार्यक्रमका प्रमुख आतिथ्यता गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूलाई व्यक्त गर्दै आफ्नो व्यस्त समय अहिलेको यो कोभिडबाट प्रताडित भएका जनताहरूलाई हामीले सबभन्दा पहिला उनीहरूको जीवनलाई बचाउनु पर्ने कर्तव्य हुँदाहुँदै पनि हाम्रो प्रदेशको निमन्त्रणालाई यहाँको साक्षरता अभियान र प्रदेशको जुन उद्देश्य छ त्यसलाई हौसला प्रदान गर्नको लागि जसरी प्रमुख आतिथ्यता गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट आतिथ्यता गर्नुहुने राष्ट्रिय सभाका अध्यक्षज्यू लगायत मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई गण्डकी प्रदेश सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो व्यक्तिगत सम्हालेको मन्त्रालयको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै सम्पूर्ण उपस्थिति हुनुभएका आगन्तुकहरू, अतिथिहरूलाई आउँदै गरेको विजयदशमीको यो नवदुर्गा माताले सबैले मिलेर यो प्रदेश बनाउने हो। प्रदेश बनाउनको लागि हामी सबैको उत्तिकै जिम्मेवारी र कर्तव्य छ भन्ने शुभकामना र यो विजयदशमी र विभिन्न चाडपर्वहरूले हामीलाई शक्ति प्रदान गरून् र हामी सधैँ जनताको सेवामा लाग्न प्रेरणा मिलोस् र मलाई पनि मिलोस् भन्ने शुभकामनाका साथ फेरि पनि मैले सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागतम स्वागतम सुस्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद माननीय मन्त्रीज्यू। अब हामी आजको यस कार्यक्रमको केन्द्रबिन्दुको तर्फ प्रवेश गर्दैछौँ। आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूबाट अगाडि राखिएको पानसमा दीप प्रज्वलन गरेर यो कार्यक्रमको शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई दीप प्रज्वलनको लागि र यसमा सहजीकरण गरिदिनको लागि मन्त्रालयका साथीहरूलाई अनुरोध गर्दछु। सुशीलाजी अलि यता आउनुहोस्, तपाईँ अलि यता।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो दीप प्रज्वलन भइसकेको छ। यसपछि हामी कार्यक्रमको केन्द्रबिन्दुमै छौँ। म गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीज्यूलाई सम्माननीय प्रधानमन्त्री समक्ष साक्षर गण्डकी प्रदेश घोषणा गरियोस् भन्ने प्रस्ताव पेश गरिदिनुको लागि निवेदन गर्दछु। त्यसै गरी आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीलाई साक्षर गण्डकी प्रदेश घोषणा गरिदिनुको लागि पनि विनम्र अनुरोध गर्दछु। सुशीला तपाईँ साइडबाट तीनटा छ यहाँ एउटा सामानले दिने हो त्यो सामानले लाने हो तीनटा थियो तिनवटा यो अहिले यो ठिक छ त्यहाँ विधिवत रूपमा साक्षर गण्डकी प्रदेश घोषणा भएको बेहोरा म निवेदन गर्छु। सम्पूर्ण उपस्थित विशेष अतिथिज्यूहरूलाई तालीद्वारा यो गण्डकी प्रदेश साक्षर गण्डकी प्रदेश घोषणालाई स्वागत गरिदिनको लागि पनि मैले निवेदन गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीज्यूलाई वाचन गरिदिनको लागि अनुरोध गर्दछु। हाम्रो गौरव, हाम्रो पहिचान, साक्षर गण्डकी हाम्रो स्वाभिमान। नेपाल सरकारको साक्षर नेपाल अभियान गण्डकी प्रदेश सरकारद्वारा साक्षर गण्डकी प्रदेश घोषणा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट समुद्घाटन सुसम्पन्न भयो। इति सम्मत 2078 साल आश्विन 24 गते रोज 1 शुभम। धन्यवाद। म उक्त माननीय मन्त्रीज्यूलाई हस्तान्तरण गरिदिनुको लागि पनि अनुरोध गर्दछु। हामी साक्षर गण्डकी प्रदेश घोषणा भएका छौँ। यस अवसरमा सम्पूर्ण गण्डकी प्रदेशवासीलाई हार्दिक बधाई भन्न चाहन्छु। अब हामीले साक्षर गण्डकी प्रदेश घोषणा किन गर्यौँ, कसरी गर्यौँ, यो गर्नका लागि हाम्रा वस्तुगत आधारहरू के थिए भनेर यसको प्रतिवेदन प्रस्तुत गरिदिनको लागि गण्डकी प्रदेश सरकारका प्रमुख सचिव डाक्टर दामोदर रेग्मीज्यूलाई म निवेदन गर्दछु। कार्यक्रमको अध्यक्ष माननीय मुख्यमन्त्रीज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन उच्चपदस्थ पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, म साक्षर गण्डकी प्रदेश घोषणा प्रतिवेदनका केही अंशहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। सामान्यतया साक्षर भन्नाले अक्षरमा लिपिबद्ध भएका सूचना र जानकारीहरू पढेर लेखेर वा गणितीय अभ्यासबाट व्यक्तिले आवश्यक सञ्चार गर्न सक्ने क्षमतालाई जनाउँछ। समृद्धिका सूचकहरूमध्ये साक्षरता पनि महत्त्वपूर्ण सूचक हो। मानव विकास सूचकाङ्कहरू गणना गर्दा मानवको औसत आयु, साक्षरता र औसत आयलाई मुख्य आधार मानिन्छ। शिक्षाको सरल सारांश मापनका लागि औसत साक्षरता दर र विद्यालय भर्ना दरको औसतलाई समावेश गरिन्छ। नेपालमा साक्षरता शिक्षा परम्परागत रूपमा मान्यजन कचहरी, धार्मिक सभा, गुरुकुल शिक्षा जस्ता मौलिक प्रथाबाट मौखिक साक्षरता मार्फत थालिने भएको हो। नेपाली नागरिकहरूलाई साक्षर बनाउन विभिन्न समयमा कार्यक्रम एवं अभियान सञ्चालन गरी क्रमशः साक्षरताको स्थितिमा सुधार ल्याउने काम भएको छ। विक्रमसम्म 2013 सालदेखि योजनाबद्ध रूपमा प्रौढ साक्षरता कार्यक्रम सञ्चालनमा ल्याइएको थियो भने विषम 2022देखि कार्यमूलक साक्षरतालाई समावेश गरिएको थियो। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को मध्यावधि मूल्याङ्कनपछि साक्षरता कार्यक्रमलाई अझ व्यापक बनाउँदै लगियो।
विक्रमसम्म 2045 सालमा राष्ट्रिय साक्षरता अभियान सञ्चालन भएको थियो। सन् 2000मा सम्पन्न संयुक्त राष्ट्रसङ्घीय विश्व शिक्षा मञ्चको डकार सम्मेलनबाट सबैका लागि शिक्षाका 6वटा उद्देश्यहरू पारित भयो। यसको कार्यान्वयनका लागि शिक्षा मन्त्रालय अन्तर्गतको अनौपचारिक शिक्षा केन्द्रबाट 2067 सालमा स्थलगत घरधुरी सर्वेक्षण गरी निरक्षर नागरिकको विवरण सङ्कलन गरियो। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार गण्डकी प्रदेशको औसत कुल साक्षरता दर 74.8% थियो, जसमा पुरुष साक्षरता 83.5% र महिला साक्षरता 67.7% थियो। राष्ट्रिय साक्षरता अभियान 2065-2068 एवं साक्षर नेपाल अभियान 2069-2072 सञ्चालन गरी आधारभूत साक्षरताका विभिन्न 12 साक्षरता मापदण्ड बमोजिम 75% कार्यहरू सम्पादन गर्न सक्नेलाई साक्षरता कक्षा सम्पन्न गरेको र साक्षर मान्न सकिने गरी मापदण्ड पूरा गरेका लक्षित समूहका नागरिकहरूलाई साक्षर मान्दै सम्बन्धित स्थानीय निकायका 95% जनसङ्ख्याले साक्षरता कोष पूरा गरिसकेपछि साक्षर नगरपालिका साक्षर गाउँ विकास समिति घोषणा गर्दै अन्तमा साक्षर जिल्ला घोषणा कार्यक्रम आयोजना गरी यस प्रदेशका 11वटा जिल्लाहरू साक्षर घोषणा भइसकेका छन्। यस प्रदेशका सबै जिल्लाहरू साक्षर जिल्ला घोषणा भइसकेको सन्दर्भमा साक्षर प्रदेश घोषणा गरी साक्षरताको सूचकमा सबल प्रदेश घोषणा गर्दै सबै नागरिकहरूलाई समय सापेक्ष जीवन पर्यन्त सिकाइको आधार र मार्ग प्रशस्त गर्ने मुख्य उद्देश्य रहेको छ। नेपाल सरकारले आर्थिक वर्ष 2076-77मा आगामी 2 वर्षभित्र नेपाललाई साक्षर नेपाल घोषणा गरिनेछ भन्ने नीति लिएकोमा गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रममा पनि आगामी 2 वर्षभित्र प्रदेशलाई पूर्ण साक्षर प्रदेश घोषणा गरिनेछ भन्ने उल्लेख भएको छ। गण्डकी प्रदेशले आफ्नै छुट्टै शिक्षा नीति जारी गरिसकेको छ र शिक्षा क्षेत्रमा सुधारका विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालनमा समेत ल्याएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको विवरणमा यस प्रदेशको सबै जिल्ला साक्षर घोषणा भइसकेको र प्रदेशको औसत साक्षरता प्रतिशत 96.57 रहेको छ, जसको जिल्लागत विवरण निम्नानुसार रहेको छ। मुस्ताङ साक्षरता प्रतिशत 96.35, साक्षर घोषणा मिति 2071 असार 31, स्याङ्जा साक्षरता प्रतिशत 96.16, साक्षर घोषणा मिति 2071 भाद्र 23, तनहु साक्षरता प्रतिशत 96.40, साक्षर घोषणा मिति 2072 असार 28, कास्की साक्षरता प्रतिशत 96, साक्षर घोषणा मिति 2072 असार 30, नवलपुर साक्षरता प्रतिशत 98, साक्षरता घोषणा मिति 2072 असार 31, लमजुङ साक्षरता प्रतिशत 95.5, साक्षर घोषणा मिति 2072 असार 31, बागलुङ साक्षरता प्रतिशत 96.57, साक्षर घोषणा मिति 2073 असार 3, मनाङ साक्षरता प्रतिशत 96.9, साक्षर घोषणा मिति 2074 असार 22, गोर्खा साक्षरता प्रतिशत 97.2, साक्षर घोषणा मिति 2074 भदौ 9, म्याग्दी साक्षरता प्रतिशत 96.27, साक्षर घोषणा मिति 2074 माघ 8, पर्वत साक्षर प्रतिशत 96.93, साक्षर घोषणा भएको मिति 2074 माघ 18, प्रदेशको औसत साक्षरता प्रतिशत 96.57 र साक्षर घोषणा भएको दिन आज 2078 असोज 24। शिक्षा मन्त्रालयले राष्ट्रिय साक्षरता अभियानका क्रममा राष्ट्रसङ्घको विश्वव्यापी अभ्यासलाई अनुसरण गर्दै 15 देखि 60 वर्ष उमेरका 95% भन्दा बढी नागरिक साक्षर भएको सुनिश्चित भएका क्षेत्रमा जिल्ला वा राष्ट्रलाई साक्षरता घोषणा सकिने नीति पारित गरेको छ। प्रदेशका 11 जिल्लाका लक्षित उमेर समूह 15 देखि 60 वर्षको जनसङ्ख्याको 95% भन्दा बढी साक्षर भई विभिन्न मितिमा साक्षर जिल्ला घोषणा भई औसत साक्षरता 96.57% रहेको आधारमा गण्डकी प्रदेश सरकार मन्त्रीपरिषदको मिति 2078-5-30 गतेको निर्णय अनुरूप साक्षर गण्डकी प्रदेश घोषणा गर्न यो घोषणा सभा आयोजना गरिएको हो। धन्यवाद। धन्यवाद प्रमुख सचिव डाक्टर दामोदर रेग्मीज्यू। अन्तर्राष्ट्रिय र राष्ट्रिय मान्यता कुनै पनि पालिका, जिल्ला, प्रदेश र राष्ट्र 95% भन्दा बढी साक्षर भएमा साक्षर घोषणा गर्न सकिने व्यवस्था अनुरूप गण्डकी प्रदेशको औसत
96.57% रहेको बेहोरा उहाँले सुनाएर जानुभयो। हामी यो साक्षर गण्डकी प्रदेश घोषणा गर्नको लागि योगदान दिने धेरै महानुभावहरू हुनुहुन्छ। आज हामीले सबैलाई सम्मान गर्ने कार्यक्रम छ। हामीले सबैलाई मञ्चमा बोलाएर सम्मान गर्न हामी असमर्थ छौँ। समयको अभावले हामी उहाँहरू सम्मानित व्यक्तित्वहरूलाई समयमा हामी सम्मान पत्र पुर्याउने प्रतिबद्धता गर्दै आजलाई प्रतिनिधिमूलक रूपमा पूर्व सचिव किशोर थापाज्यूलाई सम्मान ग्रहण गरिदिनको लागि मैले अनुरोध गर्दछु। म बेहोरा पढाउँछु। श्री किशोर थापाज्यू, पूर्व सचिव, नेपाल सरकार, साक्षर नेपाल अधिराज्यको सिलसिलामा यस प्रदेश अन्तर्गतका जिल्लालाई साक्षर जिल्ला घोषणा गर्ने कार्यमा यहाँले निर्वाह गर्नुभएको सक्रिय भूमिकाको उच्च मूल्याङ्कन गर्दै साक्षर गण्डकी प्रदेश घोषणा कार्यक्रम 2078 को सो अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। विनोद बहादुर कुँवर प्रदेश सचिव, मेखलाल श्रेष्ठ माननीय मन्त्री, कृष्णचन्द्र नेपाली पोखरेल माननीय मुख्यमन्त्रीज्यू, शेरबहादुर देउबा सम्माननीय प्रधानमन्त्रीज्यू, किशोर थापाज्यू आइदिनुको लागि मैले अनुरोध गरेँ। यसै गरी अर्को व्यक्तित्व बाबुराम पौडेलज्यू पनि मञ्चमा आइदिनुको लागि गरेँ। बेहोरा समान भएको हुनाले मैले पढिनँ। बाबुराम पौडेलज्यू, युनेस्को नेपालका बलराम तिमिल सिन्हाजी, तपाईँ पनि मञ्चमा आइदिनुको लागि मैले अनुरोध गरेँ। ठिकै छ। हामीले म नाम मात्रै केही वाचन गर्न चाहन्छु, हामी पछि सम्मान गर्नेछौँ। सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीसँग आज सम्मानित हुनुहुन्छ साबिका जिल्लामा रहेर साक्षर घोषणा गर्ने तत्कालीन जिल्ला शिक्षा अधिकारीहरू मध्येबाट हाल मुख्यमन्त्रीज्यूका राजनीतिक सल्लाहकार खड्ग बहादुर कुमालज्यू, पूर्व जिसिया तथा शिक्षा विकास निर्देशक अम्बिका प्रसाद आचार्यज्यू, नेपाल सरकारका निवृत्त सहसचिव विष्णु प्रसाद अधिकारीज्यू, निवृत्त सहसचिव लेखनाथ पौडेलज्यू, उपसचिव दिवेन्द्र सुवेदीज्यू, उपसचिव श्री सङ्गीता रेग्मीज्यू, उपसचिव श्री रमाकान्त शर्माज्यू, उपसचिव श्री रमेशराज पौडेलज्यू, उपसचिव सुरेन्द्र पराजुलीज्यू, पूर्व जिसिया एवं निवृत्त उपसचिव श्री विष्णु प्रसाद मिश्रज्यू, उपसचिव रामकुमार श्रेष्ठज्यू, त्यसै गरी साक्षर जिल्ला घोषणाका बखतमा कार्यरत जिल्ला समन्वय समितिका प्रमुख एवं स्थानीय विकास अधिकारीहरूको तर्फबाट म्याग्दीका देवेन्द्र बहादुर केसीज्यू, पर्वतका श्री विष्णु प्रसाद भूषालज्यू, कास्कीका तारानाथ अधिकारीज्यू, गोर्खाका नारायण आचार्यज्यू, तनहुको बन्धु प्रसाद वास्तोलाज्यू, लमजुङका विष्णु प्रसाद शर्माज्यू, मनाङका रामु कडरियाज्यू, मुस्ताङका दिल्लीराम सिगदेलज्यू, बागलुङका भरत गौतमज्यू, स्याङ्जाका जीवन प्रकाश सिटौलाज्यू, नवलपुरका श्री लालकृष्ण शर्माज्यू, सब इन्जिनियर ठकुरी गुरुङ प्रदेश सङ्ग्रहालय पोखरा, त्यसै गरी कदर प्राप्त गर्ने संस्थाहरूमा युनेस्को काठमाडौँ नेपाल, 11वटै जिल्ला समन्वय समितिहरू, जिल्ला समन्वय समिति कास्की, तनहु, गोर्खा, लमजुङ, स्याङ्जा, बागलुङ, नवलपुर, म्याग्दी, पर्वत, मुस्ताङ र मनाङ हुनुहुन्छ। त्यसै गरी शिक्षा विकास निर्देशनालय र 11वटै शिक्षा विकास तथा समन्वय इकाइहरूको तर्फबाट शिक्षा विकास निर्देशनालय गण्डकी प्रदेश पोखरा, शिक्षा विकास तथा समन्वय इकाइ कास्की, तनहु, गोर्खा, स्याङ्जा, बागलुङ, नवलपुर, लमजुङ, पर्वत, म्याग्दी, मुस्ताङ र मनाङ हुनुहुन्छ। 85वटै पालिकाहरू, महानगरपालिका, नगरपालिकाका र पालिकाहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम गरेका छौँ। यसै गरी यस प्रदेश अन्तर्गतका 224वटा सामुदायिक सेकाइ केन्द्रहरूलाई पनि हामीले सम्मान गर्ने निर्णय गरेका छौँ र हामी उहाँहरूलाई आज सम्मानित भएको बेहोरा मैले यहाँ निवेदन गर्न चाहेँ र सम्मानित व्यक्तित्वहरू संस्थाहरूको लागि ताली बजाएर चाहिँ सम्मान गरिदिनुको लागि मैले उपस्थित अतिथिज्यूहरूमा अनुरोध गर्न चाहेँ। अब हामी कार्यक्रमको अन्तिमतिर पुगेका छौँ। आजको यस गण्डकी प्रदेश साक्षर घोषणा कार्यक्रमलाई शुभकामना मन्तव्य प्रकट गरिदिनको लागि गण्डकी प्रदेश सभाका माननीय सभामुख नेत्रनाथ अधिकारीज्यूलाई म निवेदन गर्दछु।
गण्डकी प्रदेश सरकारको साक्षात गण्डकी प्रदेश घोषणा सभाको अध्यक्षता गर्ने माननीय मुख्यमन्त्री ज्यू, यो ऐतिहासिक कार्यक्रमलाई उद्घाटन गर्नको लागि आउनुभएका सम्माननीय प्रधानमन्त्री ज्यू, प्रमुख अतिथिज्यू, त्यसरी नै राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय ज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू, पूर्व सभामुखज्यू, माननीय सदस्यज्यूहरू र मुख्य सचिव लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू, सबैमा म हार्दिक अभिवादन गर्न टुक्राउन चाहन्छु। आज हामीले ऐतिहासिक दिनको रूपमा हाम्रो प्रदेशलाई साक्षर प्रदेशको रूपमा घोषणा गर्न गइरहेका छौँ। सायद नेपालमा यो दोस्रो होला, पहिलो बागमती प्रदेश र यो गण्डकी प्रदेश दोस्रो होला। हुनुपर्ने यो पहिलो हुनुपर्थ्यो, किनकि नेपालको राज्य सत्तामा सर्वप्रथम त यही प्रदेशबाट नेतृत्व गरेको नाताले यो पहिलो हुनुपर्थ्यो। अब समग्र हेर्दाखेरि शिक्षाको क्षेत्रमा आज हाम्रो प्रदेशलाई आज चाहिँ हामीले साक्षरको रूपमा हामीले चाहिँ हाम्रो प्रदेशलाई घोषणा गर्न गइरहेका छौँ। अब हामी साक्षर भयौँ भनेर घोषणा गर्न गइरहेका छौँ। तर अहिले हामीलाई त्यतिले मात्रै पुग्दैन, किनकि हाम्रो नेपाल जाति, भाषा, धर्म, संस्कृतिको हिसाबले सम्पन्न छ, विविधतायुक्त छ। हामीले अघि मात्रै हाम्रो संस्कृति के हो भन्ने कुरा, सातै प्रदेशका अलग अलग संस्कृति, भाषा र त्यो हामीले त्यो के अरे गीतबाट हामीले हेरिसक्यौँ। अनि त्यसरी नै शिक्षाको क्षेत्रमा सम्भवतः अहिलेको हाम्रो संविधानले लामो सङ्घर्ष र बलिदानपछि हाम्रो संविधानले चाहिँ मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। हाम्रो शिक्षा सम्भवतः हामीलाई लाग्छ अहिलेसम्म हामी आत्मनिर्भर कसरी बन्ने भन्ने कुराको हामीलाई त्यो शिक्षाको आवश्यकता परेको छ। त्यसकारण हामीले गण्डकी प्रदेशमा गण्डकी विश्वविद्यालय बनाएर कमसेकम प्राविधिक युक्त चाहिँ के अरे जनशक्ति तयार गर्नुपर्छ भनेर हामीले त्यो विश्वविद्यालय हामीले स्थापना गरेका छौँ। त्यो ऐन पनि हामीले बनाइसकेका छौँ। हामीसँग प्राविधिक जनशक्ति कति छ भन्ने कुराको अब त्यतातिर हामीले लैजानुपर्ने त्यो अहिलेको हाम्रो आवश्यकता छ। अब अहिले शिक्षाको क्षेत्रमा हेर्दाखेरि अलिकति जनताहरू अहिले पनि भद्रगोलताको अवस्थाबाट निजी र दुईटा शिक्षा नीतिबाट गुज्रिरहेको हाम्रो गण्डकी प्रदेश पनि छ। त्यसले गर्दाखेरि अहिले जनताहरूले आफ्ना छोराछोरीहरूलाई साक्षर मात्र होइन, अब दक्ष जनशक्ति बनाउने शिक्षा कसरी दिने भनेर त्यो चिन्ताको विषयमा गुज्रिनु परिरहेको अवस्था पनि छ। त्यसरी नै स्वास्थ्यको क्षेत्रमा पनि हाम्रो जटिल समस्याको बिचबाट अगाडि गुज्रिरहेको छ र त्यसलाई अब हाम्रो संविधानले कल्पना गरे अनुसारको हामीले मौलिक अधिकार हामीले जे भनेका छौँ, मौलिक अधिकार भनेको जनताले अनिवार्य रूपमा प्राप्त गर्ने त्यो अधिकारको त्यो स्थापित अधिकार हो। त्यसलाई हामीले शिक्षा, स्वास्थ्य, रोजगारी र आवास, खाद्य समृद्धताका हामीले जुन मौलिक अधिकारका आधारभूत आवश्यकता पुरा गर्ने हामीले जो संविधानमा घोषणा गरेका छौँ, हामीले त्यो दिन सकेनौँ भने अब यो संविधान बनिसकेपछि झन्डै 4 वर्ष सरकारको अब यसको मूल्याङ्कन हुने अवस्था आएको छ कि हामीले विगत 3 वर्ष पुरा गरेर चौथो वर्ष प्रवेश गर्ने क्रममा हामीले गण्डकी प्रदेशको बारेमा सरकारको मूल्याङ्कन चाहिँ हामीले गरिरहेका थियौँ। हामीले त्यो संविधानमा कति कार्यान्वयन गऱ्यौँ, यदि हामीले ठिक ढङ्गले कार्यान्वयन गर्न सकेनौँ भने जनताले त्यो संविधानको पढेर मात्रै हेर्दैन, पढेर मात्रै बस्दैन। अवश्य नै 3 तहका सरकार यहाँ हाम्रो राष्ट्रकै अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएको छ। हाम्रो संविधानले कल्पना गरेको, त्यो संविधानले हामीलाई जे कल्पना गरेको छ त्यो जनतालाई हामीले उपलब्ध गराउन सकेनौँ भने हामी तिनै तहका सरकारहरू, तिनै तहका सभाहरू, तिनै तहका चाहिँ सांसद र सदस्यहरू, ती जनप्रतिनिधिहरू अब जनताले हामीलाई ठुलो हेरेर बस्छन् भन्ने हामीलाई लाग्दैन। त्यसकारण हाम्रो संविधानले कल्पना गरेको विषय अब हामीले इमान्दारितापूर्वक त्यो संविधानमा उल्लेख भएका कुराहरूलाई जनतालाई त्यो हामीले उपलब्ध गराउन सक्छौँ सक्दैनौँ
अब त्यो 4औं वर्षमा लागेको जुन यो अवस्था छ, हामीले 4औं वर्षबाट 5औं वर्षमा जाँदा हामीले यो संविधानले कल्पना गरेको कुरा हामीले यही कुरा दिन सक्यौँ भनेर हामीले त्यो भन्न सक्छौँ सक्दैनौँ? हाम्रो त्यो समीक्षाको विषय, हाम्रो त्यो मूल्याङ्कन विषय जनताले त्यो गर्नेवाला छ। त्यसकारण आदरणीय मैले हाम्रो सम्माननीय चाहिँ प्रधानमन्त्रीज्यूलाई र सिङ्गो हाम्रो मुख्यमन्त्रीज्यू लगायत के राष्ट्रिय सभा, प्रदेश सभा सबैलाई यो जनता यो संविधानले कल्पना गरेको कुरा हामीले जनतालाई कति दिन सक्छौँ त्यसमा नै हाम्रो मूल्याङ्कन जनताले गर्नेछ। हामी को कहाँ छौँ भन्ने कुरा त्यो प्रधान विषय होइन, त्यो मूल कुरा जनताको अपेक्षा, जनताको चाहना, जनताको परिवर्तनको कल्पना, जनताको दैनिकको समस्या हल गर्न सक्छौँ सक्दैनौँ, त्यो दिन सक्छौँ सक्दैनौँ, त्यो नै प्रधान विषय हो। यो दिन यो सक्षम हुनेछ, यो ऐतिहासिक दिनले हामीलाई त्यतातिर डोराउनेछ। यही शुभकामना सहित मैले आफ्नो छोटो मनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद माननीय सभामुखज्यू। म मन्तव्यकै क्रममा आजका विशिष्ट अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाज्यूलाई निवेदन गर्दछु। साक्षर गण्डकी प्रदेश यस घोषणा कार्यक्रमका सभापति एवं गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन पूर्व सभामुखज्यू, प्रदेश सभाका सम्पूर्ण मन्त्रीज्यूहरू, सङ्घ प्रदेशका सबै माननीयज्यूहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अन्य आमन्त्रित महानुभावहरू, विशेष गरी साक्षर गण्डकी प्रदेश निर्माण गर्नमा आफ्नो ठाउँबाट भूमिका खेल्नुहुने सबै दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, अन्य दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम त म आफू पनि गण्डकी प्रदेशको, गण्डकी प्रदेश आज साक्षर प्रदेशको रूपमा घोषणा भएको छ। सम्माननीय प्रधानमन्त्रीले त्यो घोषणा औपचारिक रूपमा गर्नुभएको छ। यसकारण सबै गण्डकी प्रदेशवासीहरूमा हार्दिक बधाई, खुसी साट्न चाहन्छु। साक्षरताको बारेमा प्रमुख सचिवले बताइसक्नुभयो, युनेस्कोको एउटा मापदण्ड, त्यो आधारमा गण्डकी प्रदेश कहाँ छ। यो 95% को साक्षर, त्यो पनि 15 देखि 60 वर्ष उमेरको, त्यसको 95% पुगेपछि त्यसलाई साक्षर मान्ने नीति अनुसार यो 96% भन्दा पनि अलि माथि पुगेर आज घोषणा भएको छ। अब प्रश्न के हो भने, आज घोषणा गरेपछि हामी यसै बस्यौँ भने यो साक्षरता बढेर गइरहने हुन्छ भन्ने ग्यारेन्टी छैन। यो निरन्तर अगाडि बढ्नुपर्ने हुन्छ र जसरी यसलाई साक्षरताको लागि अभियान चलाउने विगत लामो समयदेखि, खास गरी बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि यो अभियानले तीव्रता पाएको छ। विभिन्न सरकारहरूले यसलाई कार्यतालिका बनाएर साक्षर बनाउने अभियान चलाउँदा चलाउँदा आज हामी गण्डकी प्रदेश त्यहाँ पुग्यो, अझ देश त्यहाँ पुगिसकेका छैन। मलाई लाग्छ देश 82% को हाराहारीमा अहिलेको मोटामोटी तथ्याङ्क त अब जनगणना अहिले भइरहेछ, त्यसपछि आउला, तर त्यहाँ पुगेको छ। र अब यसलाई निरन्तर अगाडि बढाउनको लागि आउने नयाँ जन्मने नयाँ पिँढीलाई साक्षर बनाउने कुरामा निरन्तरता दिनु पर्यो। त्यसो भयो भने मात्र यो कायम रहन्छ र अगाडि बढ्छ। तर अब हाम्रो लक्ष्य यतिमा सीमित हुनु हुँदैन। यो साक्षरता त सामान्य लेखपढ गर्ने, आफ्नो एउटा सामान्य हिसाब राख्ने भनिया छ। त्यो पनि साक्षरता कक्षा सञ्चालन गर्दा आएको उपस्थिति, त्यहाँ देखिएको आधारले यो बनाएका होला। तर साँच्चीकै त्यो साक्षरता अभियान अन्तर्गत रहेका हाम्रा निरक्षरहरू जो साक्षर अहिले बन्नु भएको छ, उहाँहरू त्यो सबै गर्नको लागि कति काबिल हुनुभयो, त्यतिले मात्र पुग्दैन। अब विज्ञान र प्रविधिको युगमा भोलिका दिनहरूमा अबको सरकारले कम्तीमा पनि देशभरि त्यो घोषणा गर्ने अगाडि प्रदेश सभाको माननीय सभामुखज्यूले भन्नुभयो पहिला त यही हुनु पर्थ्यो, अब म
साक्षरतामा अर्को प्रदेश पहिला भए पनि शिक्षित प्रदेशमा यो बनोस् शुभकामना भन्न चाहन्छु। त्यो अनुसारको योजना ल्याउनुहोस्। प्रदेश सरकारले योजना ल्याउने, स्थानीय सरकारहरूले योजना ल्याउने। यो पटक गण्डकी दोस्रो भयो, साक्षर होइन शिक्षित प्रदेशमा हामी पहिलो हुन्छौँ भने आँट गर्नु पर्यो, योजना बनाउनु पर्यो। हामीलाई चाहिए त शिक्षित हो, साक्षरले मात्र पुग्दैन। किनकि अहिलेको अवस्थामा विज्ञान र प्रविधिसँग मान्छे जोडिनको लागि कहीँ गएर पनि पहिला त एउटा बोर्ड हेरे हुन्थ्यो लेखेको कुरा, अब त्यसले छैन। प्रविधिले गर्दा हामी हात हातमा मोबाइल छ, ल्यापटप छ, त्यो चलाउन त्योबाट सबै कुरा पाउने, अध्ययन गर्ने, बुझ्ने त्यहीबाट हुन्छ। अब धेरै पुस्तकका ठेली लिएर हामीले दुनियाँ बुझ्नुपर्ने पढ्नुपर्ने छैन। सानो एउटा ल्यापटप या फेसबुकमै राखेको चिजहरूलाई हेर्ने, मोबाइलमाबाट हामीले विभिन्न एप्सहरू प्रयोग गरेर त्यो सबै चिजहरू गुगल सर्च गरेपछि दुनियाँ छ। त्यसकारण त्यो प्रयोग गर्न सक्ने बनाउनु पर्ने हुन्छ। किनकि विकसित नेपाल जब हामी परिकल्पना गर्छौँ त्यो बेलामा विकसित नेपालको लागि साक्षर जनशक्ति होइन शिक्षित जनशक्ति चाहिन्छ। त्यसले विकासको एउटा सूचकाङ्क देखाउने मात्र होइन, जति नागरिक शिक्षित हुन्छ नि शासकहरू, दलहरू, नेताहरू त्यतिकै सचेत हुन जरुरी हुन्छ। हामी आज गुनासो गर्न सक्छौँ कि पार्टीहरूले यो गरे, सरकारले यो गर्यो, विभिन्न तहका सरकार छन्, राम्रो भएन भयो, या हामीले चुनेको जनप्रतिनिधिले यसो गरेन। हामी कस्तो चेतना स्तरमा छौँ, हाम्रा प्रतिनिधि त्यही अनुसारको हुन्छ। हाम्रो चेतना स्तर न्यून हुँदाखेरि हाम्रा जनप्रतिनिधिहरू, हाम्रो नेताहरू एकदम उच्च हाई क्वालिटीको हुन्छ भन्ने कुराहरूको कुनै सुनिश्चितता हुँदैन। जब हामी मत दिनेहरू सचेत हुन्छौँ नि, अनि त्यसपछि नेता पनि त्यो लेभलबाट माथि उठेर जाने बाध्य हुन्छ र गएको हुन्छ। यसकारण भोलि सुशासन चाहने, पारदर्शिताको कुरा गर्ने, या हाम्रो आवधिक निर्वाचनले दलहरूबाट सरकारहरू निर्माण गर्ने, चुनिने जो अधिकार प्रयोग गर्छौँ, जति शिक्षित नागरिक हुन्छ, जति सचेत नागरिक हुन्छ, त्यहाँ त्यो देशको सरकार, त्यो देशका जनप्रतिनिधि त्यतिकै राम्रा हुने वातावरण बन्छ। यसकारण सबै दलहरूले अलिअलि कहिलेकाहीँ आम नागरिक मतदाता अलिक सचेत भइदिएनन् भने सधैँभरि निष्कण्टक म मात्रै शासन सत्तामा जाने, मैले मात्र निरन्तर चुनाव जितिरहेर आफै पटक पटक सत्ताको उपभोग गरौँ भन्ने पनि कसैको दिमागमा रहन सक्छ। त्यसलाई तोड्ने सचेत जनशक्तिले हो। यसकारण सचेत जनशक्ति निर्माणमा सरकार लाग्नुपर्ने हुन्छ। अब पार्टीका अभियान के? अहिले यसो हेऱ्यो भने पार्टीहरू, हिजो हामी निरङ्कुशताको विरुद्ध लड्दाखेरि युवा विद्यार्थी, अझ बेसी गरी विद्यार्थीबाट सबै त्यो व्यवस्थाको विरुद्ध, निरङ्कुशताको विरुद्ध लाग्ने त्यही अभियानमा लाग्यो। गणतन्त्र आयो, हामीले बनेको संविधान आयो। अब दलहरूका अभियान पनि कुनै एउटा सरकारले आजकै घोषणाको कार्यक्रम हेर्नुहोस्, गण्डकी प्रदेशको यो घोषणा यो गर्वको विषय हो। यति सानो हाल एउटा पार्टीको कार्यक्रम भयो भने यहाँ खचाखच भरिएर बाहिर प्रदेश सरकारले आयोजना गरेको छ, देशको प्रधानमन्त्री आएर घोषणा गर्नुभएको छ। अनि यो के? यसले के प्रश्न गर्छ भने हामी कति जागरुक भइरहेछौँ, कसरी लागिरहेछौँ। यसकारण सबैमा त्यो माहौल आउनु पर्यो, खुसियाली हुनु पर्यो। यसको मतलब यो सरकारले घोषणा गर्ने यो सबैको मेहनत हो, निरन्तरको मेहनतले घोषणा भएको छ। र यस्तोमा सहभागिता जनाउने अझ आफ्नो आफ्नो पार्टीहरूले योजना बनाउनु पर्यो कि मेरो पार्टीको प्रत्येक कार्यकर्ता र त्यो परिवारको सदस्यहरू शिक्षित बनाउँछु। अब त पार्टीका विधानहरूमा त्यस्ता कुरा पनि आउनु पर्यो, अनि मात्रै त्यो पार्टी सक्षम हुन्छ। सबै पार्टी सक्षम भएपछि देश सक्षम हुन्छ, नागरिक सक्षम भएपछि जनप्रतिनिधि सक्षम आउँछ। एकपटक कहीँ भुलचुकमा असक्षम या गल्ती गर्ने आयो भने सचेत नागरिकले अर्को पटक उसलाई परिवर्तन गरिदिन्छ। नागरिक सचेत भएन भने अनेक गरेर दोहोऱ्याइ तेह्रै उयो आउने हुन्छ। यसकारण यस्ता कुराहरूमा यो शिक्षा त्यहाँसम्म जोडिने हुँदा अब गण्डकी प्रदेश मात्र होइन, देशभरि नै नेपाललाई हामीले शिक्षित नागरिकहरूको देश भनेर घोषणा सक्ने अभियानमा जानुपर्छ। आजको दिनमा हामीले यही सङ्कल्प गण्डकीबाट गरौँ र नेपाललाई जति सक्दो छिटो शिक्षित नागरिकहरूको देश भनेर चिनाउन सकौँ। त्यो सँगसँगै हामीले प्राप्त गरेको संविधानको मर्म अनुसार राष्ट्रलाई अब अगाडि बढाउने भन्दा अर्को विकल्प छैन। नागरिकमा निराशा छायो भने स्वाभाविक ढङ्गले फेरि धेरै अप्ठ्याराहरूका दिन पनि आउन सक्छन्। यसकारण यो
संविधान एउटा साधनको रूपमा आइरहेको छ। यसलाई प्रयोग गरेर आम नेपाली नागरिकहरूलाई सिङ्गो देशलाई एउटा विकसित देश बनाएर नागरिकहरूलाई सुखी खुसी सम्पन्न नागरिक बनाउने अभियानमा सबै देश सबै तहका सरकारहरू लाग्न सकौँ। त्यो सबैको जग भनेको शिक्षित नागरिक हो। यसकारण शिक्षित नागरिक अभियानलाई अगाडि बढाउँ। आजको यो कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद सम्माननीय प्रधानमन्त्रीजी पाल्नुभयो, यसको समुद्घाटन यो घोषणा गरिदिनु भयो। म गण्डकी प्रदेशकै नागरिक भएको कारणले पनि यो हाम्रो प्रदेशमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। यो कार्यक्रममा सहभागी हुनुभएको सबैप्रति हार्दिक नमन गर्दै म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूले सारगर्भित मन्तव्य शुभकामना मन्तव्य दिएर बिदा हुनुभएको छ। उहाँलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब हामी कार्यक्रमको केन्द्रबिन्दुमा प्रवेश गर्दैछौँ। आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि म साधारण निवेदन गर्छु। साक्षर गण्डकी प्रदेश घोषणा सभाका सभापति गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू र प्रदेश सभाका सभामुखज्यू, माननीय प्रदेशका मन्त्रीजीहरू, सांसदजीहरू, अन्य महानुभावहरू, पत्रकार बन्धुहरू, सर्वप्रथम यो गण्डकी प्रदेश र साक्षर घोषणा भएको छ, यसको लागि यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँका चाहिँ साक्षरता अभियानकर्ताहरू, यहाँका शिक्षकहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू र गण्डकी सरकार स्वयं सबैलाई हार्दिक हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। यो प्रदेशको इतिहास नै ठुला विद्वानहरूले जन्मेको ठाउँ हो। यो महाकवि लक्ष्मीप्रसाद देवकोटा जी यही ठाउँमा जन्मनु भएको हो। त्यस्तै चाहिँ लेखनाथ पौडेलजी लगायत मोतीराम भट्ट लगायतका 101 विद्वानहरू, नेपालीका विद्वानहरू जन्मेको ठाउँ हो यो। त्यही ठाउँमा अहिले यही प्रदेशले सर्वप्रथम पहिलो प्रदेश भएको छ जसले साक्षर घोषणा गरेको, जसका लागि सम्बन्धित सबैलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यसबाट सबै प्रदेशका सरकारहरू, सबै प्रदेशका नेतृत्वदायी वर्गहरू र पार्टीहरू लगायत सबै प्रदेशका विद्वानहरू सबैलाई पनि यसले परिणाम दिनेछ। आफ्नो प्रदेशमा पूर्णता साक्षर गराउने काममा भन्ने विश्वास लिएको छु। आज पनि मैले अगाडि हेरेँ, यहाँ चाहिँ सांस्कृतिक कार्यक्रमहरू देखेँ मैले, जो चाहिँ नि 7 प्रदेशको लाई प्रतिनिधित्व गर्ने, 7 प्रदेशका महत्त्वपूर्ण कलाकारहरूलाई पनि बोलाएर र त्यो चाहिँ नि
आफूहरू चाहिँ नि यो सांस्कृतिक कुरा अगाडि सारेर जो देखाउनु भएको त्यसको लागि पनि उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले धेरै भन्नु केही छैन। शिक्षा भन्ने कुरा नागरिकको मौलिक हक पनि हो। सबैले शिक्षा पाउनुपर्ने उसको मौलिक हक हो। आफ्नो हक प्राप्त गर्नु उसको कर्तव्य थियो, दायित्व हो। त्यसैमा पनि सरकारले जो गरेको छ यसको लागि धन्यवाद दिन चाहन्छु। तर शैक्षिक व्यवस्थापनमा समयको सुधार गर्ने, शिक्षालाई अनिवार्य निःशुल्क गर्दै जाने नीति पनि कार्यक्रम अवलम्बन गर्दै आएको छ। नेपालको संविधानमा शिक्षालाई मौलिक हकको रूपमा संहिताबद्ध गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा सार्वजनिक प्रतिबद्धता जाहेर गरिएको छ। साक्षरता र समृद्धिको बिचमा सोझो सम्बन्ध भएको कुरा विभिन्न अनुभवहरू आधारभूत साक्षरता, नागरिकको सचेतना, स्वावलम्बन, समृद्धि, औपचारिक शिक्षा समेत सरकारले विभिन्न कार्यक्रम, परियोजना र अभियानका माध्यमबाट साक्षरता अवसरहरू कोही नछुटुन्, कोही नदोहोरिन् भन्ने नीति अवलम्बन गरेको हो। साक्षर र बाँकी अक्षरको तथ्याङ्क यकिन निरीक्षित, अर्को तथ्याङ्क यकिन गरेर तदअनु थप कार्यक्रम सञ्चालन गर्न सकियोस्, बजेटको बन्दोबस्त गर्न सकियोस् र साक्षरहरूलाई निरन्तर अवसर सुनिश्चित गर्न सकियोस्। साक्षरताको महत्त्व सबैले बोध गरून्, छुटेकाहरूलाई अवसर खोजी गरून् भन्ने उद्देश्यले अभियान सञ्चालन गरेर साक्षरताको न्यूनतम मापदण्ड पुरा गरेका इकाइहरू घोषणा गर्न सिङ्गो मुलुक साक्षर घोषणा अभियान निरक्षरताको कलङ्क सदाका लागि मेट्ने सरकारको उद्देश्य रहेको छ। त्यसैले अब धेरै कुराहरू मैले भन्नु छैन। अहिले नेपालमा एउटा कुरा के छ भने जो कोभिड महामारीबाट नेपाल अझै पनि कम्प्लिट भइसकेको छ। तैपनि अहिले अन्तर्राष्ट्रिय जगतले विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई धन्यवाद दिएको छ, प्रगति दिएको छ। त्यसैले अहिले बेला सरकारले पनि नेपालको जो कोभिडको कोरोनाको जो अभियान मार्फत नेपाल चाहिँ धेरै कन्ट्रोल गरेको हुनाले नेपालीहरूलाई भिसा दिने निर्णय गरेको छ। बेला सरकारले युरोप अमेरिकामा पनि हाम्रो नेपालीहरूलाई जानका लागि सजिलो बनाएको छ, भिसा प्रदान गर्ने गरेको छ। यसले पनि आज यो हाम्रो देशको लागि यो चाहिँ जो कोभिड कन्ट्रोलको दिशामा अगाडि बढेको छ, यो पनि महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिएका छौँ। एकातिर भनेदेखिलाई अर्कोतिर यो जिल्लालाई साक्षरता अभियानमा पूर्ण साक्षर गराउनु भएकोमा पनि धन्यवाद दिँदै मलाई धेरै भन्नु केही छैन। अहिलेको लागि हाम्रो देशमा अरू धेरै कुराहरू गर्नु बाँकी छ। हामीले अझै चाहिँ पूर्ण रूपमा संहिता कार्यान्वयन गर्नु बाँकी छ। एकातिर भनेदेखि अर्कोतिर चाहिँ अब यो देशमा चाहिँ नि छिटो विकासका कामहरू अगाडि बढाउनु छ र मलाई विश्वास छ अहिले नेपालमा धेरै कुरा अगाडि बढेको छ। यहाँ केही कुरा आएका छन्, जनताको नाममा सबै लिन्छन्, सबै जनताले मान्दैन, जनता हो जनता हो भन्छन्। जनताले भोटबाट देखाइहाल्छ नि। प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, कोही हुँदैन। एउटा सबैले सुने हुन्छ, प्रजातन्त्रको विकल्प प्रजातन्त्र बाहेक कोही हुन सक्दैन। कसैले अरू कुनै किसिमको चाहिँ सपना नदेखि हुन्छ प्रजातन्त्रको खिलाफमा गर्ने। हामी प्रजातन्त्रको पक्षमा लडेको पार्टी हो। हामी सम्पूर्ण अहिले आएका सबै पार्टीहरू, संसदमा रहेका सबै दलहरू प्रजातन्त्रलाई लडेको पार्टी हो। हामी प्रजातन्त्रको विकल्प अर्को कुनै हो, प्रजातन्त्रको विकल्प भने प्रजातन्त्रै हो, केही हुन सक्दैन भन्ने कुरा सबैलाई स्पष्ट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय मुख्यमन्त्रीज्यूबाट सम्मानित गर्न गइरहेका छौँ। यसर्थ सम्मानित हुने व्यक्तित्वहरूलाई मैले त्यो ब्यौरा निवेदन गर्दै म आजका सभाध्यक्ष गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूलाई आफ्ना भनाइहरू राखिदिनको लागि निवेदन गर्दछु। साक्षर गण्डकी प्रदेश घोषणा समारोहमा का प्रमुख अतिथि नेपाली कांग्रेसका सभापति एवं सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश तिमिल सिन्हाज्यू, पूर्व सभामुख तारानाथ राणाभाटज्यू, माननीय गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय विभिन्न समितिका सभापतिजीहरू, माननीय ज्यूहरू र आजको यो कार्यक्रममा यहाँ आमन्त्रितका रूपमा उपस्थित हुनुभएका महानुभावहरू र अन्य दाजुभाइ दिदीबहिनीहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले भर्खर मात्र गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्नुभएको छ। यस अवसरमा प्रधानमन्त्रीज्यूप्रति गण्डकी प्रदेश सरकार र प्रदेशवासीका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यो ऐतिहासिक र सुखद क्षणमा समग्र प्रदेशवासीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। गण्डकी प्रदेशलाई साक्षर बनाउने अभियानमा प्रत्यक्ष वा परोक्ष सहयोग गर्नुहुने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको यस गरिमामय कार्यक्रममा सम्मानीय प्रधानमन्त्री ज्यूले सम्भवतः प्रधानमन्त्री भइसकेपछि यो पहिलो राजधानी बाहिरको कार्यक्रममा उपस्थित भएर हामीलाई अत्यन्त उत्साहित बनाइदिनु भएको छ। म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। शिक्षा देश विकासको महत्त्वपूर्ण आधारशिला हो। देशको सामाजिक, आर्थिक तथा भौतिक प्रगति शिक्षामा नै निर्भर गर्दछ। शिक्षा ले नै मानव सभ्यतालाई उन्नति र प्रगतिको शिखरमा पुर्याएको हो। विश्वमा भएका चमत्कारिक उपलब्धि शिक्षाबाट नै सम्भव छ। राणा शासनको अन्त्यसँगै मुलुकमा सर्वसाधारणका लागि शिक्षा खुला भयो। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नेतृत्वको सरकारले शिक्षालाई जनस्तरमा पुर्याउन खेल्नु भएको महत्त्वपूर्ण भूमिका अस्मरणीय छ। बीपी कोइरालाले सुरु गरेका समाजवादी कार्यक्रम मध्ये सबैभन्दा अग्रगामी कदम शिक्षा क्षेत्रको विकास र विस्तार नै हो। तर 17 सालको राष्ट्रघाती कदमपछि उक्त अभियान अवरुद्ध भयो। 46 सालको परिवर्तन पश्चात स्वर्गीय प्रधानमन्त्री श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गठन भएको सरकारले सबै नागरिकलाई साक्षर बनाउनुपर्छ भन्ने दायित्व बोध गरी आवश्यक ऐन, नियमावली र संस्थागत व्यवस्था समेत गरी साक्षरता अभियानलाई द्रुत गतिमा अगाडि बढायो। सबैका लागि शिक्षा भन्ने अन्तर्राष्ट्रिय मान्यतामा नेपाल सदैव प्रतिबद्ध रहँदै आएको छ। शिक्षाको क्षेत्रमा
सहस्राब्दी विकास लक्ष्यमा नेपालले उत्साहजनक सफलता हासिल गरेको छ। दिगो विकास लक्ष्य हासिल गर्नका लागि गण्डकी प्रदेश सरकार पूर्ण क्षमताका साथ क्रियाशील रहँदै आएको बेहोरा अवगत गराउँदै प्रदेश सरकारले साक्षर गण्डकी प्रदेश घोषणा गरी राष्ट्रिय दायित्व पूरा गरेको महसुस गरेको कुरा प्रस्तुत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँ समक्ष म गण्डकी प्रदेशको समग्र अवस्थाबारे अवगत गराउन चाहन्छु। यो सम्भावनाले भरिएको प्रदेश हो। प्राकृतिक सुन्दरता, जैविक विविधता, सांस्कृतिक विविधतामा एकता, स्थिर तथा समावेशी विकास यस प्रदेशको विशिष्टता हो। यहाँ पर्यटन, ऊर्जा, कृषिको क्षेत्रमा व्यापक सम्भावना छ। उद्योगको विकास यस प्रदेशको अर्को सम्भावनाको क्षेत्र हो। दक्षिण छिमेक भारत, उत्तर छिमेक चीनसँग जोडिएको यस प्रदेशले अन्तर्राष्ट्रिय व्यापारका माध्यमबाट पनि समृद्धि हासिल गर्ने पर्याप्त सम्भावना छ। यहाँको हावापानीको अनुकूलता, विशिष्टताले गर्दा यस प्रदेशले शिक्षा, स्वास्थ्य र खेलकुदको केन्द्र बन्न सक्ने क्षमता राख्दछ। हामीसँग ऊर्जावान युवाहरूको बाहुल्यता छ। उत्साही र परिपक्व निजी क्षेत्र छ। मानव विकास सूचकाङ्क र धेरै सामाजिक विकासका सूचकाङ्कहरू यो प्रदेश राम्रो मानिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यावत सबल एवं उत्साहजनक पक्ष रहँदै पनि यस प्रदेशको समृद्धि र यहाँका नागरिकको विकास र आवश्यकता पूरा गर्नको लागि धेरै काम गर्न बाँकी छ। मैले यहाँ समक्ष राखेका प्रदेशका सम्भावनाबाट हामीले लाभ लिनका लागि दूरगामी महत्त्वका सडक सञ्जाल जस्तै यो प्रदेशको लाइफ लाइनको रूपमा रहेको त्रिवेणीदेखि कोरलासम्मको मार्ग निर्माणमा उच्च प्राथमिकता दिन आवश्यक छ। खैरेनीदेखि भिमाद हुँदै चोरमारासम्मको सडकलाई 2 लेनको द्रुत मार्ग बनाउनु पर्नेछ। यो सडकको दुम्कीबासदेखि त्रिवेणीसम्मको 18 किलोमिटर मध्ये बीचको 8 किलोमिटर खण्ड चितवन राष्ट्रिय निकुञ्जमा पर्ने हुँदा सडक निर्माणमा अवरोध आएको छ। सङ्घ सरकारले कि उक्त स्थानमा सडक निर्माणका लागि अनुमति दिनु पर्यो या उक्त सडकमा सुरुङ मार्ग निर्माण गरी आवश्यक सहयोग उपलब्ध गराइदिनु पर्यो। यसका लागि प्रदेश सरकारले यसअघि पनि लिखित रूपमा सङ्घ सरकारको ध्यान आकर्षण गराइसकेको छ। यो सडकको निर्माणले प्रदेशको समृद्धि र अन्तर्राष्ट्रिय व्यापारमा महत्त्वपूर्ण योगदान पुग्नेछ। यस्तै गरी काठमाडौँदेखि पोखरा 2 घण्टामा आउन सकिने गरी उच्च प्रविधियुक्त सडकको निर्माण, पोखराबाट लुम्बिनी 1.5 घण्टामा पुग्न सकिने छिट्टो द्रुत गतिको सडक, पोखरा लुम्बिनी चितवन बीच द्रुत सडक सञ्जाल विकास हुनुपर्दछ। यस प्रदेशको समग्र सडक सञ्जालको विकास र आधुनिकीकरणमा सङ्घीय सरकारको सहयोगको अपेक्षा गरेको छु। बेसी सहर मनाङको बाटोलाई स्तरोन्नत गरी 2 लेनको बनाई नियमित यातायात चल्ने बनाउन आवश्यक छ। अहिलेको विपत्तिको कारण गोर्खाका विभिन्न भागमा खाद्यान्न आपूर्ति समस्या परेको छ। सामा गाउँ र छेकम्पार लगायतका क्षेत्रमा चीनतर्फबाट 2टा भन्ज्याङबाट विगतमा खाद्यान्न आपूर्ति हुँदै गरेकोमा कोरोनाका कारण ती नाका बन्द हुँदा खाद्यान्न आपूर्तिमा समस्या भएको छ। प्रदेश सरकारको तर्फबाट उक्त नाका खोल्न पत्राचार भए तापनि अहिलेसम्म खोल्न नसकेको अवस्था प्रधानमन्त्रीज्यूले यसमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। साथै पोखरा क्षेत्रीय विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल यो प्रदेशको लागि गौरव र महत्त्वपूर्णको आयोजना हो। यसलाई समयमा सम्पन्न गर्न यहाँबाट यथासम्भव छिटो अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्नका लागि समन्वयको जरुरी छ। विमानस्थल निर्माण हुँदै गर्दा गरेको स्थलमा कृषकहरूको सिँचाइ सुविधा सहज बनाउन, खानेपानीको आपूर्ति गर्न, भल पानीको व्यवस्था गर्न, थप रकमको व्यवस्था गर्न सङ्घ सरकारकै सहयोग बिना सम्भव छैन। बागलुङको अर्नाकोटमा विमानस्थल बनाउनु पर्नेछ। पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डको स्तरोन्नति हुँदैछ। पोखरा क्षेत्रीय विमानस्थलको नजिकमा रहेको पृथ्वी राजमार्गको चाउथेदेखि पृथ्वी चोकसम्मको खण्डको पहिलो चरणमा काम गर्नका लागि सम्बन्धित ठेकदारलाई निर्देशन दिन म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अनुरोध गर्न चाहन्छु। यसो गर्न सकेमा अन्तर्राष्ट्रिय विमानस्थलमा आएका यात्रुहरू सहजताका साथ लेक साइडसम्म जान सक्ने अवस्था निर्माण हुनेछ। नेपालकै पर्यटकीय राजधानीको रूपमा परिचित गण्डकी प्रदेशको राजधानी
पोखराको आकर्षणको केन्द्रको रूपमा रहेको फेवातालको संरक्षणका सन्दर्भमा विज्ञ टोलीबाट प्रतिवेदन गुरु योजना प्रदेश सरकार र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश भइसकेको छ। फेवातालको विकास सौन्दर्यीकरणका लागि तालभित्र पर्ने दूषित दर्ता जग्गा बदर गर्ने पहिलो आवश्यकता त छँदैछ। त्यसको अतिरिक्त वरिपरिका जग्गा अधिग्रहण, भौतिक सीमाङ्कन, आधुनिक पर्यटकीय पूर्वाधार निर्माण तथा उक्त गुरु योजनाको कार्यान्वयनमा सङ्घ सरकारको सहयोगको अपेक्षा गर्दछु। खेलकुदतर्फ फुटबलको अन्तर्राष्ट्रिय प्रशिक्षण केन्द्र निर्माणको प्रक्रिया कास्कीको माछापुच्छ्रे स्थित भेडाबारीमा सुरु भएको छ। यसमा फिफाले समेत लगानी गर्नका लागि चासो देखाएको बेहोरा अनुरोध गर्न चाहन्छु। यो परियोजनालाई प्रभावकारिताका साथ कार्यान्वयनमा लैजानका लागि ठुलो धनराशि आवश्यक पर्ने हुँदा सङ्घ सरकारले यसमा उपलब्ध गराउनेछ भन्ने विश्वास लिएको छु। गत वर्ष पोखरामा साउथ एसियन गेमका विभिन्न विधाका खेल सञ्चालन गरेको सुखद र सफल अनुभव छ। पोखरा रङ्गशाला देशकै ठुलो रङ्गशाला पनि हो। यो रङ्गशालामा रात्रिकालीन खेल सञ्चालनका लागि आवश्यक बत्तीको प्रबन्धका साथै अन्य आधुनिक पूर्वाधार उपकरण जडान गर्नका लागि प्रदेशसँग स्रोतको अभाव भएकाले यसमा केन्द्रले को सहयोगको अपेक्षा गरेका छौँ। नवलपुरमा बीपी अन्तर्राष्ट्रिय खेल मैदान निर्माण आयोजनालाई प्रदेश सरकारले उच्च प्राथमिकता राखेको छ। नारायणी नदीमा तटबन्ध गर्ने उक्त जमिनमा सर्वप्रथम सरकारको नाउँमा ल्याई प्रदेश सरकारलाई हस्तान्तरण गरेमा मात्र प्रदेश सरकारले खेल मैदान निर्माण कार्य अगाडि बढाउन सक्ने हुँदा त्यसमा सङ्घीय सरकारको सहयोगको अपेक्षा गरेको छु। यसै गरी प्रदेशभित्र बहुसांस्कृतिक ग्राम, प्रदेश स्तरीय लामे आहालको बस पार्क, पोखरा चक्रपथ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, प्रदेशको एकीकृत प्रशासनिक केन्द्र निर्माण, नवलपुरको लोकहा खोला, काशीको पुँडीटार औद्योगिक क्षेत्र निर्माण आदि जस्ता योजनामा जमिन प्राप्त हुन नसक्दा समस्या भएको छ। जमिन नै प्राप्त नहुँदा प्रदेशका गौरव रूपान्तरण तथा रणनीतिक महत्त्वका आयोजनाहरू सञ्चालनमा कठिनाई भएको छ। प्रदेश सरकारको अनुरोधमा सजगताका साथ जमिन प्राप्त हुने व्यवस्था मिलाइदिन हुन प्रधानमन्त्रीज्यू समक्ष अनुरोध गर्दछु। यो प्रदेशको सबैभन्दा कान्छो जिल्ला नवलपुरको सदरमुकाम कावासोतीमा एकीकृत नमुना सदरमुकाम बनाउन जमिन प्राप्त भएको छ। निर्माणको लागि 128 बिघाको जमिनमा निर्माणको लागि डिजाइन समेत तयार भएको छ। तर निर्माण कार्य अघि बढाउन रकमको अभाव रहेको साथै निर्माण प्रक्रिया समेत आरम्भ गर्ने सम्बन्धमा तत्काल रकम व्यवस्था र निर्माण कार्य अघि बढाउन सहजीकरण गरिदिनको लागि अनुरोध गर्दछु। साथै प्रदेश र स्थानीय तह समेतको सहभागितामा धोबादी फलम खाने पनि तत्काल सुरु गर्न अनुरोध गर्दछु। सम्मानीय प्रधानमन्त्रीज्यू, काली गण्डकी प्रदेशको सभ्यताको आधार हो। काली गण्डकी नदी केवल नदी मात्र होइन, आस्थाको सभ्यता गजेन्द्र मोक्षधाम, देवघाट, केलादी, रामदी, सेतीबेनी, कागबेनी, दामोदर कुण्ड जस्ता महत्त्वपूर्ण धार्मिक स्थल यसमा छन्। धार्मिक महत्त्वका अतिरिक्त यसको प्राकृतिक, वातावरणीय, सांस्कृतिक र आर्थिक महत्त्व छ। यसमा पाइने दुर्लभ शालिग्राम, धार्मिक पीठ तथा पवित्र स्थलहरू ऐतिहासिक महत्त्व समेतको आधारमा यसलाई विश्व सम्पदा सूचीमा पार्न सकिने सम्भावना रहेकोले त्यसतर्फ प्रदेश सरकारले थालेको प्रयास सङ्घ सरकारको तर्फबाट पनि सहयोग गरिदिन हुन अनुरोध गर्दछु। काली गण्डकीको डाइभर्सनका सम्बन्धमा प्रारम्भदेखि नै सम्पूर्ण प्रदेशवासी र प्रदेश सरकार विरोध रहिआएको छ। काली गण्डकी क्षेत्रको विकास र संरक्षण तथा त्यसलाई यस प्रदेशको आर्थिक उन्नयनमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने सम्बन्धमा अध्ययन गर्न प्रदेश सरकारले विज्ञ टोलीको बनाएको छ। उक्त टोलीले 3 महिनाभित्र प्रतिवेदन बुझाउँदैछ भन्ने बेहोरा अनुरोध गर्न चाहन्छु। यस प्रदेशका गौरवका रूपमा रहेका सम्पदाहरू लोमानथाङ दरबार, कोला सोथार, गोर्खा दरबार, तनहुँसु दरबार क्षेत्र आदिलाई विश्व सम्पदा सूचीमा पार्न पहल गरिदिनु हुन अनुरोध गर्दछु। यसै अवसरमा पोखरा र पुण्य क्षेत्र मुक्तिनाथ जोड्ने संसारको सबैभन्दा लामो केबल कार निर्माणमा रहेको अलमल अन्त्य गर्ने गरी सम्माननीय प्रधानमन्त्रीजीले यही 14 गते मन्त्री परिषदबाट उक्त योजना अघि बढाउन गर्नुभएको निर्णयका लागि पनि हार्दिक आभार व्यक्त गर्दछु। साथै गण्डकी प्रदेशमा 5 वटा महत्त्वपूर्ण नदी प्रणाली
मादी भ्याली, काली गण्डकी, मर्स्याङ्दी, बुढी गण्डकी सेती छन्। यस्ता जलाधार क्षेत्रमा आधारित भएर विकास अघि बढाउन आवश्यक छ। यस्ता नदी प्रवाह क्षेत्रको बृहत्तर विकासमा प्रदेश सरकार र सङ्घीय सरकारका बीचमा सहकार्यको लागि अनुरोध गर्दछु। साथै हाई अल्टिच्युडमा रहेको गोर्खाको नुम्री भ्यालीमा फिल्म सिटीको निर्माण, मनाङ र मुस्ताङमा हाई अल्टिच्युड खेल मैदान आदि निर्माणका लागि विशेष सहयोगको अपेक्षा गरेको छु। भारत र चीनसँगको व्यापार विस्तारका लागि यस प्रदेशमा उच्च मूल्यका वस्तु उत्पादन निर्यातका लागि सङ्घ सरकार र प्रदेश बीच सहकार्य आवश्यक भएको बेहोरा समेत अनुरोध गर्दछु। यसै प्रदेशमा पर्ने गोरखकाली रबर उद्योग, भिरकुटी कागज कारखाना बन्द अवस्थामा छन्। यी उद्योग प्रदेशमा हस्तान्तरण गरी सञ्चालन गर्ने अनुमति दिनका लागि अनुरोध गर्दछु। उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको निर्माणमा सङ्घ सरकारले तदारुकता देखाओस् भन्ने प्रदेशवासीको अपेक्षा छ। विभिन्न वस्तुमा अतिरिक्त कर लगाई जलविद्युत आयोजना सञ्चालन गर्न प्रधानमन्त्रीजीले अगाडि सार्नु भएको सोचलाई कार्यान्वयन गरी बुढी गण्डकी आयोजना सञ्चालनमा लैजान अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, संघीयताको कार्यान्वयनमा प्रभावकारिता ल्याउन प्रदेशलाई थप स्रोत सम्पन्न बनाउन आवश्यक छ। विद्यमान राजस्व बाँडफाँडको प्रणालीमा परिमार्जन गरी प्रदेशलाई थप राजस्व प्राप्त हुने व्यवस्था मिलाउन अनुरोध गर्दछु। नेपालको संविधानले सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित स्वायत्त क्षेत्र कायम गर्न सक्ने व्यवस्था धारा 56 मा गरेको छ। राष्ट्रिय रूपमा चौथो स्थानमा रहेको थारू जातिको जनसङ्ख्या यस प्रदेशमा 1.7% मात्र छ। थारू, बोटे, माझी, मुसर समेत रहेको बस्ती रहेको त्यस क्षेत्रलाई विशेष संरक्षित क्षेत्र घोषणा गर्न नेपाल सरकारसँग अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, कोरोना महामारीसँग जुझ्न यहाँको नेतृत्वको सरकारले उपलब्ध गराउँदै आएको सहयोगको लागि धन्यवाद दिन चाहन्छु। यस प्रदेशका 2 जिल्ला मनाङ मुस्ताङले कोभिड विरुद्ध पूर्ण खोप प्राप्त गर्न सफल भएका छन्। नेपाल सरकारले विशेष महत्त्व दिई यस प्रदेशलाई खोप उपलब्ध गराउँदै आएको कास्की जिल्ला समेत केही दिनभित्र पूर्ण खोप मुक्त हुँदैछ। नेपाल सरकारबाट खोप प्राप्त हुँदै आएकोमा केन्द्र सरकारबाट थप खोप पनि उपलब्ध भई सबै नागरिकले समयमा नै खोप पाउने व्यवस्थाका लागि समेत अनुरोध गर्दछु। कोभिडले थला परेका सामाजिक आर्थिक क्षेत्रको पुनरुत्थानका लागि प्रदेश सरकारले 1 अर्बको व्यवसाय जीवन रक्षा कोष खडा गरेको छ। मझौला र ठुला व्यापारीका लागि गरेको छ, तर यो पर्याप्त छैन र यो ठुला व्यापारीहरू र मझौला व्यापारीहरू सहित यो क्षेत्रलाई अगाडि बढाउनको लागि एउटा विशेष प्याकेज आओस् भन्ने सम्माननीय प्रधानमन्त्रीजीसँग अनुरोध गर्न चाहन्छु। प्रदेश राजधानी पोखरामा अन्तर्राष्ट्रिय पर्यटन दिवस असोज 11 गतेका दिन नेपालमा रहेका विदेशी कूटनीति नियोगका प्रमुख, विकास साझेदारहरू र दात्री संस्थाका प्रमुखहरूलाई आमन्त्रण गरी भव्य कार्यक्रम समेत सरकारले गरेको कुरा प्रस्तुत गर्न चाहन्छु। गण्डकी प्रदेश सरकारको आग्रहमा साथै प्रदेश 2 का माननीय मुख्यमन्त्रीको नेतृत्वको टोलीले समेत पोखरा भ्रमण सम्पन्न गरेको छ। यसरी अन्तर प्रदेश सम्बन्धलाई अगाडि बढाउने प्रयत्न गरेका छौँ। त्यसैले पोखरा खुला रहेको र पर्यटकलाई स्वागत गर्न पोखरा आतुर रहेको सन्देश दिने कोसिस गरेका छौँ। त्यसमा उपस्थित हुने सबै पाहुनाहरूलाई प्रति पनि आभार व्यक्त गर्दछु। उक्त कार्यक्रममा निजी क्षेत्रको संलग्नता निकै सराहनीय थियो। उपस्थित पाहुनासँग हामीले विकासका सहकार्यका क्षेत्रहरूबारे छलफल गरेका थियौँ। गण्डकी प्रदेशमा विकासमा सहकार्य गर्न मित्र राष्ट्रहरू, विकास साझेदार र दात्री संस्थालाई उत्प्रेरित गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अनुरोध गर्दछु। लोकतन्त्रको जग मजबुत बनाउन, समृद्ध नेपालको लक्ष्य प्राप्त तथा नेपालको सार्वभौमसत्ताको सम्वर्धन, अन्तर्राष्ट्रिय सम्बन्धको विकास तथा सुशासन प्रवर्धनमा सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वको सरकार सफल हुनेछ भन्ने विश्वास लिएका छौँ। यहाँको कुशल नेतृत्वमा मुलुक स्थिरता अग्रगमनको बाटो समात्ने छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अब प्रदेशको वास्तविकता पिक्चर हाम्रो आर्थिक अवस्थामा प्रस्तुत गर्न चाहन्छु।
अहिले हामीले गण्डकी प्रदेशले सरकारले निर्माण गर्न खोजेको प्रदेश सभाको भवन निर्माण डिपिआर भइसकेको छ, तर यसका लागि चाहिने रकम हामीसित छैन। प्रदेशका रणनीतिक महत्त्वका स्थानीय तहको केन्द्र जोड्ने सडक मध्ये 339 किलोमिटर निर्माणाधीन अवस्थामा छन्। निर्माणका लागि डिपिआर भइसकेका 287 किलोमिटर सडक रहेका छन्। यी दुवै खालका सडक निर्माणका लागि हामीलाई 14 अरब 35 करोड रुपियाँ चाहिने देखिन्छ बहुवर्षमा लैजानको लागि। तर यसै आर्थिक वर्षको लागि 3 अर्ब आयो भने यो समस्या समाधान हुन्छ। डिपिआर भइसकेका 50 वटा मोटरेबल पुलका लागि अनुमानित बजेट 3 अर्ब लाग्नेमा यस आर्थिक वर्षमा 70 करोड रुपियाँ प्राप्त भएमा काम सुरु गर्न सकिन्छ। प्रदेशमा ठेक्का लगाइसकेका कार्यक्रम सम्पन्न गर्न आयोजनाहरूलाई सम्पन्न गर्न 7 अरब आवश्यक पर्ने छ। चालु आर्थिक वर्षमा 4 अरब आयो भने पनि पुरा हुनेछ। उक्त आयोजना सम्पन्न गर्न रकम प्राप्त हुने विश्वास लिएको छु। सङ्घले हस्तान्तरण गरेका योजनाका लागि 5 अरब रुपियाँ मध्ये न्यूनतम हालका लागि कम्तीमा भने 3 अरब रुपियाँ आवश्यक छ। प्रदेशले सञ्चालन गरेका र गर्ने योजनाका लागि 29 अरब 80 करोड रुपियाँ आवश्यक पर्नेमा चालु वर्षका लागि थप 11 अरब 45 करोड रुपियाँ आवश्यक भएकाले यो रकम उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। आज प्रदेश साक्षर घोषणा भएको छ। हामी अझ महत्त्वाकांक्षी योजनाका साथ अघि बढ्नेछौँ। अब प्रदेश सरकार सबैलाई गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा, प्रविधि मैत्री शिक्षा प्रदान गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा क्रियाशील रहनेछ। आजको यस समारोहमा म प्रदेशलाई शिक्षा, स्वास्थ्य र आर्थिक अवस्था अब्बल बनाउने प्रतिबद्धता व्यक्त गर्दछु। प्रदेशलाई साक्षर घोषणा गर्न आज प्रमुख अतिथिका रूपमा पाल्न हुने सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष सम्पूर्ण गण्डकी प्रदेशवासीको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसै साथ यस अभियानमा का अभियन्ता, शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावक, सामुदायिक सिकाइ केन्द्रका परिचालक, जनप्रतिनिधि, राजनीतिक दल, समाजसेवी, गैर सरकारी संस्था, सञ्चारकर्मी, उद्यमी, व्यवसायी, निजी तथा सरकारी विद्यालय, आबद्ध सङ्घ सङ्गठन, अन्तर्राष्ट्रिय समुदाय र नागरिक समाजप्रति हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा यस अभियानलाई सफल बनाउन सहयोग गर्ने सबैमा आभार व्यक्त गर्दै आजको यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न अहोरात्र खट्ने माननीय शिक्षा, संस्कृति, विज्ञान मन्त्री तथा सामाजिक विकास मन्त्री मेखलाल श्रेष्ठजी सहित मन्त्री परिषदको पुरै टिमलाई धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा आभार व्यक्त गर्दै आजको यस कार्यक्रमलाई समापन भएको आजको यो कार्यक्रम हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीजीलाई विशेष कामले गर्दा बाहिर जान परे तापनि पुरस्कृत व्यक्तिहरूलाई पुरस्कार दिइसकेपछि औपचारिक रूपमा विसर्जन हुने घोषणा गर्दै अन्त्यमा फेरि पनि पहिलो पटक हाम्रो प्रदेशको यो साक्षर घोषणा कार्यक्रमलाई महत्त्व दिएर सम्माननीय प्रधानमन्त्रीजी आइदिनु भएकोमा म प्रदेश सरकार, प्रदेशवासीकै तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यूलाई तालीद्वारा विदाई गरिदिनको लागि अनुरोध गर्दछु।